भाइ बहिनीहरू नमस्कार आज म सामु अर्को भिडियो लिएर उपस्थित भएको छु जस अन्तर्गत आज मैले ग्रुप सीको युनिट नाइन्टिन न्युमेरिकल इन्ट्रिग्रेसन भन्ने टपिक्सबाट केही प्रब्लमहरू सल्भ गर्न गइरहेको छु जसमा हामीसँग यो टपिक्समा तिनवटा मेथडहरू छन् अनि त्यहाँबाट सोध्ने खालका कोइसन इक्जाममा सोध्ने मेथडहरू जहाँ कोइसन सोध्ने हाम्रो एउटा कम्पोजिट ट्राइबिजल रुल भन्ने छ एउटा सिमसन वान बाई थ्री रुल र सिमसन थ्री बाई एट भन्ने तिनवटा मेथडबाट म्याक्सिमम्इसनहरू सोधिरहेको छ तीमध्येबाट हामी आज एकता कोइसनहरू सबै मेथडबाट डिटेलमा एकसनहरू डिस्कस गर्छौँ पहिला मैले आज कम्पोजिट ट्राइबिजल रुलबाट एउटा फर्स्ट पहिलो प्रब्लम गर्दैछु जसमा त्यो कम्पोजिट ट्राइबजल एक्स एक्जाममा हामीसँग जम्मा युनिट न्युमेरिकल इन्टिग्रेसन भन्ने हामीसँग युनिट नाइन्टिन टपिक्समा यसमा यसबाट इक्जाममा टु प्लस फोर र कहिले सिक्स कहिले चाहिँ टु प्लस सिक्स गरेर एट मार्क्सको क्वेसन सोध्ने गरिरहेको छ पहिलो मेथड छ हाम्रो कम्पोजिट ट्राइपेजियल रुल भन्ने कम्पोजिट ट्राइपेजियल रुल यसले के भन्छ त भन्दा यसको कम्पोजिट ट्राइपेजियल रुलले यहाँ पहिला यसको स्टेटमेन्ट यसले यसको फर्मुला कम्पोजिट ट्राइपेजियल रुलको फर्मुला बुझौँ अनि यसलाई युज गर्न जानौँ लेट एफ अफ एक्स बी अ कन्टिन्युस फङ्सन अन द क्लोज इन्टरबल एकमा बी एकमा बी देन इन्टिग्रेसन अफ ए टु बी एफ अफ एक्स डिएक्स कहिले कि हामीलाई सिम्पल इन्ट्रिग्रेसनको फङ्सन यसको यो डिफाइन इन्ट्रिगल हामीले इलेभेनमा पनि पढेका थियौँ त्यसको यसको सबै सबै फङ्सनको हामी इन्टिग्रेसन इजिली गर्न सकिन्छ भन्ने जरुरी सो पसिबल छैन ग्यारेन्टी छैन सबै फङ्सनहरूको इन्टिग्रेसन हामी गर्न सक्दैनौँ त्यस्तो बेलामा यस्तो खालको मेथडहरू जुन कम्पोजिट ट्रापिजुअल रुल सिमसन वान बाई थ्री रुल सिमसन थ्री बाई एट रुल्सहरू यिनीहरूले हाम्रो यिनीहरूको एप्रोसिमेसन भ्यालु ठ्याक्कै इक्वल त्यही भएर यो इक्व लेखेको छ चाहिँ ठ्याक्कै इक्वल होइन यसको भेल्यु यसमा इक्वल हुन्छ भनेको होइन कि लगभग यसको एप्रोसिमेसन भ्यालु यसको भ्यालु चाहिँ लगभग यो फङ्सनसँग <tomit> यसले दिने भ्यालुसँग इक्वल हुन्छ एप्रोक्सिमेट हुन्छ इक्वालेन्ट हुन्छ भनेर हामी चाहिँ यो टुलले भन्छ त्यही भएर हामी यसको इन्टिग्रेसन गर्दा डाइरेक्ट इन्ट्रिग्रेसन गरेर हामी इलेभेन तरिकाले गऱ्यौँ भने त्यो डाइ एक्ज्याक्ट भ्यालु भयो अब सधैँ एक्ज्याक्ट भ्याल्यु निकाल्न सकिन्छ भने जस्तो जरुरी ग्यारेन्टी नभएको हुनाले हामी यस्तो तरिकाले गर्नुपर्ने हुन्छ कतिपय फङ्सनहरू हामी इन्टिग्रेसन गर्न सक्दैनौँ त्यस्ता फङ्सनहरूको चाहिँ हामी इन्ट्रिग्रेसन यसरी डिभाइन इन्ट्री यसरी निकाल्छौँ जस्तो कम्पोजिसन डापिसिटले के भन्छ भन्दा ए टु बी एफएफ एक्स डिएक्स इक्वालु बी माइनस बाई बी माइनस ए बाई टु एन एफ अफ एक्स नट प्लस टु एफ अफ एक्सन टु एफ अफ एक्स टू प्लस डट डट टु एफ अफ एक्स एन माइनस प्लस एफ अफ हेर यो फर्मुला ख्याल गर्नुपर्ने सबैलाई टु मैले के फर्स्ट र लास्टको इन स्टार्टिङ पोइन्ट र पॉइंट लाई चाहिँ इन लाई चाहिँ टुले मल्टिप्लाई गरे फोको फङ्सनल भ्युलाई टुले मल्टिप्लाई गरेका छैन समझिनलाई यसरी सम्झिने टुले सबैलाई टुले मल्टिप्लाई गर्ने फर्स्ट र लास्टको स्टार्टिङ इन पोइन्ट स्टार्टिंग पोइन्ट र इन लाई चाहिँ टुले मल्टिप्लाई त्यसको फङ्सन भ्युलाई टुली मल्टिप्लाई नगर्ने वेयर द क्लोज इन्टरभल यति बेला यहाँ के गरेर आएको हुन्छ त यिनीहरू यो x1 x0 इन कसरी आउँछन् त भन्दा a, b भन्ने हामीलाई दिएको इन्टरभल a टु b भन्ने इन्टिग्रेसमा छ त्यो क्लोज लाई a टु b लाई पार्टिसन गर्ने हेज बिन पार्टिसन इन्टु एन्ड्स सब इन्टरभल्स जस्तो जस्तो हामीसँग एउटा इन्टरभल छ जस्तो हामीसँग ए टू बी भन्ने इन्टरभल छ ए टू बी भन्ने इन्टरभल छ अब यसलाई कतिवटा एन पार्टिसन भनेपछि ल मैले सपोज यसलाई थ्री पार्ट थ्रीवटा सब इन्टरबलमा डिभाइड गरेँ वान टू थ्री यसरी सब इन्टरभल डिभाइड गरेँ भने जस्तो एक्स ए भनेको हाम्रो अहिले एक्स नट भयो स्टार्टिङ पोइन्टलाई एलाई एक्स नट भन्ने बीलाई हाम्रो अहिले कतिवटा सब इन्टरभल भए वान टू थ्री भनेपछि हाम्रो एन भनेको नम्बर अफ एयर इन्टु द एन सब इन्टरभल एक्स नटदेखि यसलाई एक्स वान भन्ने यसलाई एक्स टू भन्ने र यसलाई एक्स थ्री भन्ने थ्री एक्स थ्री एनको भ्यालु थ्री तिनवटा सब इन्टरबल एउटा चाहिँ एक्स नटदेखि वान एक्स वानसम्म अनि एक्स नटदेखि वान एक्स वानदेखि एक्स टूसम्म र एक्स टूदेखि एक्स टूदेखि हाम्रो एक्स टूदेखि एक्स टूदेखि एक्स थ्रीसम्मका सब इन्टरबल तिनवटा सब इन्टरबल वान टू थ्री सब इन्टरबल है यसरी हाम्रो यो पार्टिसनलाई जति धेरै सब इन्टरभलमा डिभाइड गर्छौँ यसले दिने यो एप्रोक्सिमेसन भेल्यु भनिसकेँ मैले एक्ज्याक्ट भ्यालु होइन यो भ्यालु त्यति एक्ज्याक्ट हुन्छ जति धेरै सब इन्टरभलमा डिभाइड गऱ्यो त्यति धेरै एक्ज्याक्ट त्यति एक्ज्याक्ट नियरेस्ट भ्याल्युतिर हामी पुग्छौँ अब हामीलाई इक्जाममा दिन्छ क्वेसनले यतिवटा सब इन्टरबलमा डिभाइड गरेर निकाल यतिवटा यानको भ्याल्यो सब इन्टरबल यतिवटा भन्छ अब यहाँ नम्बर अफ सब इन्ट्रबल भनेको यान भनेको नम्बर अफ सब इन्टरबल यान भनेको नम्बर अफ नम्बर अफ सब इन्टरबल सब इन्टरभल इन्टरभल्स र जहिले पनि एनवटा सब इन्टरभल हुँदा इन पोइन्टहरू कति इन पोइन्टहरू सब इन्टरभलमा इन पोइन्टहरू त्यसको पोइन्ट्सहरू कतिवटा हुँदो रहेछ नि त भन्दा जस्तो थ्रीवटा सब इन्टरभल हुँदाखेरि एउटा दुईवटा तिनवटा चारवटा सब इन्टरभल भनेपछि जहिले पनि नम्बर अफ पोइन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि नम्बर अफ पोइन्ट्स भनेको इन पोइन्ट्सहरू कतिवटा हुन्छ नि त भन्दाखेरि जहिले पनि एन प्लस वान नम्बर अफ इन पोइन्ट्स एनवटा सब इन्टरभल बनायो भने इन पोइन्ट्स भन्यो भने नम्बर अफ इन पोइन्ट चाहिँ कतिवटा हुन्छन् जहिले पनि एन प्लस हुन्छ एउटा बढी आउँछ जहिले पनि जस्तै यो बिए एबी भन्ने पार्टिसनलाई दुईवटा सब इन्टरभलमा डिभाइड गऱ्यो भने हामी तिनवटा सब इन पोइन्ट हुन्छन् जस्तै एउटा दुईवटा सब इन्टरभलमा एबी भन्ने इन्टरभललाई दुईवटा सब इन्टरभलमा डिभाइड गऱ्यो भने एउटा एक्स नटदेखि एक्स वान र एक्स वान अनि एक्स नट एक्स वान एक्स नट एक्स टू दुईवटा सब इन्टरभल भने यहाँ इन पोइन्ट चाहिँ तिनवटा छन् वान टू थ्री त्यही भएर नम्बर अफ इनपोइन्ट चाहिँ एउटा बढी आउँछ जहिले पनि इन पोइन्ट भन्दा त्यो सब इन्टरभलको नम्बर अफ इन्टरभल सब इन्टरभलभन्दा इन पोइन्ट जहिले पनि बढी हुन्छ एउटा त्यही भएर ख्याल गर्नुपर्ने विद्यार्थी भाइले कहिलेकाहीँ यसरी दिइदिएको हुन्छ हामीलाई क्वेसनमा कहिलेकाहीँ एनको भ्यालु नै दिएको हुन्छ एन भनेको नम्बर अफ इन्टरबल सब यति एउटा बनाऊ भनेर एन भनेको त्यो नम्बर अफ सब इन्टरभल इन्टरबल कहिलेकाहीँ नम्बर अफ इन पोइन्ट नदिकन त्यसैलाई के झुकाउनलाई जस्तो एन भनेको फो भन्यो भने यति बेला एनको भ्यालु नम्बर अफ एन भनेको हामीले के भने सब इन्टरभल भनेका छौँ नम्बर अफ सब इन्टरबल चारवटा बनाउने भनेर बुझ्नु पऱ्यो कहिलेकाहीँ विथ इन पोइन्ट फाइभ यसैलाई नम्बर अफ एनको भ्यालु फोर नभनिकन फाइन द इभ्यालुएट बाई युजिङ ट्रिपिजल रोल दिस फङ्सन एउटा फङ्सन दिएर अनि विथ एन इजिकल्स टु फोर नभनिकन विथ इन पोइन्ट्स फाइभ भन्यो भने इन द्याट केस नम्बर अफ सब ट्रिपल फोर हुन्छ त्यसले एउटा इक्जाम्पल मतलब हामी गर्न जाँदैछौँ अब जहिले पनि यान सब इन्टरभल यो एन भनेको जहिले पनि यो फर्मुलामा एन भनेको नम्बर अफ सब इन्टरभल हो इन द्याट केस यदि एनवटा इन्टरभल छन् भने सब इन्टरभल छन् भने इन द्याट केस नम्बर अफ इन पोइन्ट्स इक्वल्स टु एन प्लस वान एउटा बढी हुन्छ कहिले काहीँ अब हामीलाई झुकाउनलाई नम्बर अफ इन पोइन्ट्स दियो भने त्यति बेला नम्बर अफ सब इन्टरभल एउटा कम हुन्छ जति अब फोरवटा सब इन्टर इन पोइन्ट्स भन्यो भने थ्रीवटा सब इन्टरभल हुन्छ थ्रीवटा सब इन्टर यहाँ वान टू थ्री फोर फोरवटा इन पोइन्ट दियो भनेपछि इन्टरबल सब इन्टरबल थ्रीवटा हुन्छ मैले एउटा क्वेसन यसलाई यस्तै यसमा रिलेटेड मैले भने क्वेसन एउटा गरौँ जस्तो एउटा क्वेसन यस्तो दियो हामीलाई सपोज हामीलाई एउटा क्वेसन दियो इक्जाममा सल्भ गर भनेर जस्तो के दियो भन्दा क्वेसनमा आजको लागि फर्स्ट क्वेसन इक्जाम क्वेसन नम्बर वान युजिङ युजिङ ट्राइपिजियल रुल कम्पोजिट ट्राइपिजियल रुल भने पनि त्यही हो सिम्प्ली ट्राइपिजियल रुल भने पनि त्यही कम्पोजिटै भनेर बुझ्ने जे भने पनि कहिले काहीँ कम्पोजिट ट्रापिजियल रुल भन्छ कहिले युज सिम्प्ली ट्राइपिजियल भन्छ युजिङ ट्राइपिजियल रुल ट्राइपिजियल रुल इभ्यालुएट इभ्यालुएट जिरो टु वान वान बाई वान प्लस एक्स डिएक्स भन्ने फङ्सनको भ्यालु निकाल्ने फर फर एन इजिकल्स टु फोर भनेको एनवटा युज जिरोदेखि वानमा फोरवटा सब इन्टरबल बनाऊ भनेको एनको भ्यालु फोर दिएको भनेको यसैलाई कहिले काहीँ यस्तरी सोधिदिन सक्छ युजिङ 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 ट्राइपिजियल ट्राइपिजियल रुल इभ्यालुएट यति नभनेर यहाँको एउटा फोन आउँदाखेरि यसलाई यसरी सोध्ने पनि गरिन्छ डिएक्स अपन वान प्लस एक्स विथ विथ फाइभ इन पोइन्ट्स फाइभ इन पोइन्ट्स भनेर सोधिदिन सक्छ फाइभ इन पोइन्ट्स भनेर सोधिदिन सक्छ भनेको जसरी भने पनि यसमा हाम्रो अहिले यसले क्वेसनले भनेको यी फाइभवटा इन पोइन्ट हुनु भनेको फोरवटा सब इन्टरभल हुनु हो एउटै को, को को, हो कोइज र एनको भेल्युथ इन द्याट केस फाइभवटा इन पोइन्ट्स भयो भने पनि अब एक्स ए भनेको सो अब हामी ए र वान र जिरोको बिचमा फाइभवटा इन पोइन्ट बनाउनु भनेको जस्तो यसलाई हामी ए भनेको हाम्रो अहिले वान भयो एक्स नट भनेको यो भइहाल्यो अनि एक्स वान एक्स टू एक्स थ्री राख्यो भने हाम्रो जिरो र वान सरी जिरो र वान यतापट्टि लेफ्टतिर वान राइट जिरो यतातिर वान जिरो र वान अब यसमा इन पोइन्ट हाम्रो एक्स वान यो एक्स जिरो भयो यो एक्स वान एक्स टू एक्स थ्री र यो भनेको एक्स फोर यसलाई एक्स फोर भनेपछि यी सब इन्टरभल कतिवटा छ नि त एउटा दुईवटा तिनवटा चारवटा सब इन्टरभल चारवटा इन पोइन्ट फाइभवटा वान टू थ्री फोर फाइभ यसरी भाइ बहिनीहरू नझुक्किने इन पोइन्ट फाइभ विथ फाइभ इन पोइन्ट भन्यो भने त्यति बेला सब इन्टरभल एउटा कम हुन्छ इन पोइन्ट नम्बर नम्बर एसिँदै यान भनेर दियो भने त त्यस्तो बेलामा हामीलाई प्रब्लमै भएन ल सोल्युसन यसलाई गरौँ सोल्युसन विथ के छ त भन्दाखेरि जिरो टु वान एफ डिएक्स ओभर वान प्लस एक्स फर एन इजिकल्स टु फोर दिएको छ हियर अब भ्यालु निकालौँ हियर ए को भ्यालु हाम्रो ए टु बी भन्ने ठाउँमा ए को भ्यालु जिरो भयो बी को भ्यालु वान भयो एन भनेको फोर दिइहाल्यो फर्स्टमा है यदि फाइभ इन पोइन्ट भनेर दियो माथिको नदिकन तलको मात्रै दियो भने इन फाइभ इन पोइन्ट भन्ने बित्तिकै हामीले यति बेला एनको भ्यालु फो नै हुन्छ फाइभ इन पोइन्ट भने पनि फो नै लिनु पऱ्यो किनभन्दा फाइभवटा इनपोइन्ट हुँदा नम्बर अफ सब इन्टरबल चारवटा हुन्छ त्यही भएर एउटा कम हुन्छ इन इनपोइन्ट भन्दा सब इन्टरबल एउटा कम हुन्छ त्यो कारणले हाम्रो त्यो ट्राइपोजेलमा एन भनेको चाहिँ त्यसले के रिप्रेजेन्ट गर्छ जहिले पनि नम्बर अफ सब इन्टरबल नम्बर अफ इन पोइन्ट होइन नम्बर अफ सब इन्टरबल रिप्रेजेन्ट गर्छ त्यही भएर हामीलाई यो नदिकन यो तलको दिएको केसमा पनि एनको भ्यालु कति नै हुन्छ इन द्याट केस एन इज अल्सो फो एनको भेल्यु यानिजिकल्स एन टू फोर हुन्छ यसमा पनि यो बेलामा पनि है त ल अब हामीलाई त्यो क्वेसनमा चाहिँ छ चा, त्यो याच हामीले याच भनेर त्यो रिप्रेजेन्ट गरेका थियौँ याच त्यो हामीले लास्टमा बि माइनस या याचको भेल्यु निकालौँ बियाच भनेको हाम्रो बी माइनस ए बाई यान हुन्छ त्यो लेन्थ अफ इन्टरभल के प्रत्येकको लेन्थ इक्वल हो यो याच भनेको लेन्थ अफ इन्टरभल यो प्रत्येकको याच हो जस्तो हाम्रो जिरोदेखि वानबाट फोरवटा इन्टरभल बनाउने जिरो जिरो छ यहाँ वान छ फोरवटा इन्टरभल बनाउने भने अब याद त पक्कै यहाँ याद चाहिन्छ यो लेन्थ हो याँच। यो याद यो एक्स नट यो एक्स नट यो एक्स अब एक्स वान एक्स टू एक्स थ्री र एक्स फोर याच भनेको यो लेन्थ यिनीहरूको इन इन्टरभलको लेन्थ कति छ त इक्वल हुन्छ जहिले पनि जतिवटा बी लेन्थ निकाल्नलाई यो बी माइनस यो एक्स यो भनेको ए नै हो होइन एक्स नट भन्नु र बी भनेको एउटै हो एक्स फोर भन्नु र इन लास्टको इन्पोइन्ट भनेर बी भन्यो एउटै हो यिनको यसको इन्टरभल निकाल्नलाई हामी बी माइनस ए कति छ इन्टरबल कतिवटा इन्टरभलमा डिभाइड गरेको त्यतिले डिभाइड गरिदिने बी भनेको हाम्रो वान माइनस ए भनेको जिरो बाई यान भनेको हामीले फोर इन्टरभलमा डिभाइड गरेको त्यही भएर यहाँ यान भनेको फोर भनेको यो हाम्रो जिरो पोइन्ट आउँछ एचको भ्यालु भनेपछि एक्स भनेको अब अब हाम्रो प्रत्येक एक्स नटमा एक्स एचलाई जोडिदिएँ एक्स वान आउँछ एक्स वानमा लगेर एच जोडे एक्स टू आउँछ एक्स टूमा लगेर एच जोडे एक्स थ्री आउँछ एक्स थ्रीमा लगेर एच जोडे एक्स आउँछ ल निकालौँ अब दी ह्याभ फाइभ फाइभ सरी फाइभ इन पोइन्ट्स हियर वी ह्याभ फाइभ इन पोइन्ट्स यति बेला फाइभवटा इन पोइन्ट हुन्छन् फाइभ इन पोइन्ट्स विच आर के के हुन्छ विच आर फर्स्टमा एक्स नट भनेको हाम्रो जिरै भइहाल्यो एक्स नट भनेको फाइभ जिरो भइहाल्यो चारवटा इन्टरबल बनाउँदाखेरि एउटा बढी इन पोइन्ट आउँछ फाइभ इन पोइन्ट्स अनि एक्स वान भनेको हाम्रो यसमा जिरोमा लगाएर यो यो एचको लेन्थ जोड्ने जिरोमा एक्स नटमा लगेर एक्स जिरो जोड्यो एच जोडिदियो भने एक्स वान आउँछ एक्स वान भनेको जिरो पोइन्ट जिरो पोइन्ट जिरो पोइन्ट टू फाइभ भयो एक्स टू भनेको हाम्रो फेरि यसमा लगेर जिरो पोइन्ट टू फाइभ जोड्यो भने जिरो पोइन्ट फाइभ आउँछ है अनि फेरि यसमा लगेर एक्स एक्स थ्री एक्स टूमा लगेर जिरो पोइन्ट टू फाइभ जोडिदियो भने जिरो पोइन्ट सेभेन फाइभ आउँछ अनि फेरि एक्स थ्रीमा लगाएर लास्टमा हाम्रो एक्स फोर हाम्रो लास्ट पाँचवटा पोइन्ट भयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा एक्सपो भनेको वान आउँछ जिरो पोइन्ट सेभेन फाइभमा जिरो पोइन्ट टु फाइभ जोड्दा यसरी यसरी हाम्रो फाइभवटा पोइन्ट यसलाई फाइभवटा पोइन्ट भनेर बुझे पनि भयो फोरवटा सब इन्टरभल भनेर बुझे पनि भयो ल अब टेबल बनाऊ नहो टेबल बनाऊ हामी यता चाहिँ इन्टरभलको इनपोट इन पोइन्ट के भनेको इन्टरभलको इन पोइन्ट है यो जिरोदेखि एक्स वानसम्म जिरो टू जिरो पोइन्ट टू फाइभ वान एउटा दुइटा यो इन्टरभलको लागि इन पोइन्ट भयो जिरो पोइन्ट टू फाइभदेखि जिरो पोइन्ट फाइभसम्म यो सेकेन्ड इन्टरभलको लागि इन पोइन्ट भयो त्यही भएर त्यहाँ इन पोइन्ट भनेको इन्टरभलको सेन्समा इन पोइन्ट भनेको ल अब टेबल बनाऊ यहाँ इन पोइन्ट्स लेखौँ इन पोइन्ट इन पोइन्ट्स यतातिर रोमा इन पोइन्ट्स तलपट्टि वाइ इजिकल्स टू हाम्रो फङ्सन छ एफएफ एक्स वान बाई वान प्लस एक्स भन्ने फङ्सन छ इन पोइन्ट हाम्रो चारवटा पाँचवटा छ नि एउटा दुईवटा तिनवटा छवटा पाँचवटा यहाँ चाहिँ एक्स नटको भ्यालु राख यहाँ एक्स वान राख एक्स नटको भेल्यु जिरो छ एक्स वान जिरो पोइन्ट टु फाइभ छ एक्स टू चाहिँ हाम्रो चाहिँ जिरो पोइन्ट फाइभ छ एक्स थ्री चाहिँ हाम्रो चाहिँ जिरो पोइन्ट सेभेन फाइभ छ एक्स फोर चाहिँ हाम्रो वान छ लर एक्स नट यो इक्वेसनमा भ्यालु राख्दा एक्स नटको भ्यालु राख्दा वाइ नट भनेको यसलाई वाइ नट भन्ने यसले दिने भेल्यु वाइ नट एक्सको भ्यालु एक्स नट राख्दा जुन आउँछ हाम्रो वाइ इजिकल्स टु एफ एक एक्स छ भने अब हामीले एक्स नट राख्दा दिने भेल्युलाई एफएफ एक्स नट भने पनि भने अब एफएफ एक्स नट भन्नु र वाइ नट भन्नु एउटै हो यसले दिने भेल्युलाई एफएफ एक्स नट अर्थात् वाइ नट एक्सको भेल्यु एक्स एक्सको भेल्यु ल्याक्स नट राख्दाखेरि दिने भेल्युलाई फङ्सन भ्यालुलाई वाइ नट अर्थात् एफएफ एक्स नट भनेर दिन्छ यसको भ्यालु कति आउँछ त भन्दाखेरि वानै आउँछ जिरो लर राख्दाखेरि एक्सको ठाउँमा एक्स नटको ठाउँ एक्सको भेल्यु लिएर जिरो राख्दाखेरि जिरो आउँछ वानै आउँछ अनि एक्स वानको भ्यालु ल यहाँ सर रफमा गर्ने वान बाई एक्सको भेल्यु लान पोइन्ट जिरो पोइन्ट टू फाइभ राख एक्स वान यसलाई हामी एफ वाक्स एक्स वान भनेर भन्छौँ यसलाई यो एफ अफ यो एफ अफ चाहिँ एक्स नटको भ्यालु चाहिँ हाम्रो जिरो आयो वान आयो एफ अफ एक्स वानको भ्यालु कति आउँछ त डाइरेक्ट लेख्न त पर्थेन मैले अहिले फर्स्ट प्रोब्लम भएर लेख्थेँ यसको भ्यालु कति आउँछ भन्दा क्यालकुलेटर हामी जिरो पोइन्ट एट आउँछ अफ एक्स टू कति आउँछ त भन्दाखेरि जिरो पोइन्ट सिक्स सिक्स आउँदो रहेछ जिरो पोइन्ट सिक्स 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 तिन चारवटा लेखौँ चारवटा लेख्थ्यौँ है त त्यतिवटा लेख्नुपर्छ छैन अनि जति धेरै लेख्यो त्यति एक्युरेट आउने हो अनि एक्स थ्रीको भेल्यु एफएफ एक्स थ्री निकाल्यो भने एक्स थ्री राख्यो भने यसको भेल्यु आउँछ जिरो पोइन्ट फाइभ सेभेन वान फोर आउँछ छवटा राखौँ अनि एफएफ एक्स फोर राख्यौँ भने कति आउँछ त भन्दा हाम्रो जिरो पोइन्ट फाइभ आउँछ जिरो पोइन्ट फाइभ आउँछ यसरी फङ्सन यो एरियो चाहिँ लेखिराख्नु पर्दैन है मैले फर्स्ट टेबलमै लेखिरहेको छु यो लेखिराख्नु पर्दैन खास छ अहिले फर्स्ट प्रब्लमबाट लेखेको अनि ल ल बनाऊ नाउ बाई युजिङ नाउ युजिङ ट्राइपिजियल रुल ट्राइपिजियल रुल वी हाइभ ट्राफिक जिरो अब यान भ्याल्यु एन इन्ट्रिग्रेसन जिरो टु वान वान बाई वान प्लस एक्स डिएक्स इक्व्यालेन्ट हो बी माइनस एवाईलाई या हामी त्यो एच बाई टू लेखे पनि हुन्छ ल बी माइनस हाम्रो बी माइनस एवाई टू यान थियो त्यसलाई एच बाई बी माइनस यसलाई हामीले एच बी माइनस यहाँ माथि भनिहाल्छौँ नि बी माइनस एवाई एनलाई एच भनिएको छ भने चाहिँ यहाँ एच बाई टू लेख्दिनँ केही फरक पर्दैन अनि एफ अफ एक्स नट एफअप एक्स नट प्लस टू टाइम्स एफअप एक्स वन प्लस टू टाइम्स एफअप एक्स टू कहाँसा जाने एक्स फोरसम जाने एक्स फोरसम जाने यहाँ फोरसम जाने टू टाइम्स एफअफ एक्स थ्री और टू ले फर्स्ट और लास्ट टू ले मल्टीप्लाई कर टू मल्टिप्लाई करना पाएन एक्स फोर हाई ये भारत एफअप एक्स फोर ल यसरी यो एच किन आएको याच बी माइनस ए बाई एनको भेल्यु हामीले के राखेका छौँ बी माइनस एवाई एन इज इक्वल्स टु याच राख्यो भने हाम्रो फर्मुलामा यहाँ बी माइनस एवाई टू यान थियो टु टू नै भएर यसको भ्यालु याच राखेको र रा कहाँसम्म जाने भन्दा एक्स फोरसँग जाने भनेपछि एक्स फोरलाई र एक्स जिरोलाई टुले मल्टिप्लाई गर्न परेन फर्स्ट र इन लास्टलाई हामीले मल्टिप्लाई नगर्ने भनेका थियौँ ल ल सबैलाई टुले मल्टिप्लाई गऱ्यौँ ल अब भ्यालु राख्थ्यौँ है अब इक्वल्स टु यो एचको भेल्यु हाम्रो कति आएको थियो एचको भेल्यु जिरो 0.25 टू फाइभ आएको थियो जिरो पोइन्ट टु फाइभ बाई टू जिरो पोइन्ट टू फाइभ बाई टू अनि त्यस्तै एफएफ एक्स वानको कति आएको थियो वान आएको थियो प्लस अनि यो टु इन्टु एफ अफ एक्स कति आएको थियो जिरो एट आएको थियो जिरो एट आएको थियो यो एट है जिरो पोइन्ट एट अनि प्लस एफएफ एक्स टूको भेल्यु टू इन्टु जिरो पोइन्ट सिक्स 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 आएको थियो त्यस्तै गरी एफएफ एक्स थ्रीको भेल्यु टू टाइम्स कति आएको थियो जिरो पोइन्ट फाइभ सेभेन वान फोर आएको थियो प्लस एफएफ एक्स फोरको भेल्यु जिरो पोइन्ट फाइभ आएको थियो यसरी यसको भ्यालु आयो ल अब ए यो भ्यालु निकालौँ यो भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि ल एड गरौँ यसलाई यसलाई क्यालकुलेटर हान्नु यो चाहिँ जिरो पोइन्ट टु फाइभलाई डिभाइड गर्दा जिरो पोइन्ट वान टू फाइभ भन्छ क्यालकुलेटर हान्यो भने यो सबै एड गर्दाखेरि चाहिँ यो सबैलाई क्यालकुलेटर हानेर एड गर्यो भने इन्टु कति आउँदो रहेछ भन्दाखेरि फाइभ पोइन्ट फाइभ सेभेन सिक्स वान आउँछ अनि यो भनेको एन्सर कति आयो त भन्दाखेरि यसको एन्सर जिरो पोइन्ट सिक्स सेभेन सेभेन जिरो वान यसरी चाहिँ हाम्रो एन्सर यति आउँछ त्यहाँबाट हाने भने चाहिँ यो चाहिँ हाम्रो एन्सर भयो त्यहाँ यसको भ्यालु चाहिँ यो एप्रोक्सिमेसन भ्यालु है ठ्याक्कै एक्ज्याक्ट यसको एक्ज्याक्ट इन्टिग्रेसन डेरी हामीले इलेभेन तरिकाले गरे इलेभेनको तरिकाले गर्यो भने यो भ्यालु यति आउँदैन डिफाइन इन्ट्रिग एक्ज्याक्ट भ्यालु यो एप्रोक्सिमेसन भ्यालु वान प्लस एक्स अथवा एक्स प्लस वान जे भनेर एउटै हो डिएक्सको भ्यालु कति आयो त भन्दाखेरि इको भ्याल्युन टु जिरो पोइन्ट सिक्स सेभेन सेभेन जिरो वान यसरी यसको एट आयो त्यही भएर यसमा पक्कै इरोर हुन्छ मैले भने जति धेरै यहाँ हामीले जति धेरै लिन्छौँ त्यति हामी एक्ज्याक्ट भ्याल्युतिर जान्छौँ जस्तै एउटा पार्टिकुलर इक्जाम्पल जस्तो यसको त इन्टिग्रेसन वान बाई एलएन एक्स हुन्छ वान बाई एलएनएक्स सरी वान बाई एक्स प्लस वानको हुन्छ हाम्रो एलएनएक्स एलएन वान प्लस एक्स हुन्छ अनि यसमा डिफाइनेन्टिकल जिरो टू वान राखेर डिफाइनेन्ट एक्ज्याक्ट भ्यालु निकाल्यो भने एलएन Uh, one, uh, वान जिरो राख्दाखेरि एलेन टू माइनस एलेन वान गऱ्यो भने कति आउँछ भ्यालु क्यालकुलेटरले दिन्छ त्यो भ्यालु भनेको एक्ज्याक्ट भ्यालु हो इरोर यसमा पक्कै यसमा इरोर त मैले भनेको छैन यो कोइसनले अहिले इरोर त हामीलाई यो कोइसनले भनेको छैन तैपनि कहिलेकाहीँ एक्सट्रिम इस्ट्रिम एक्सट्रि हामीलाई के भन्छ के इरोर पनि फाइन्ड आउट गर भन्छ अल्सो इस्टिमेट द इरोर भनेर पनि भन्छ इस्टिमेट द इरोर इटलाई एप्रोसिमेक्सन फ्रम दिस एक्चुअल भ्यालु भन्छ है इरोर पनि निकाल भनेर मैले यही क्वेसनमा कन्टिन्यू गर्ने नसोधेको पनि भए पनि त्यो कोइसनमा कहिले काहीँ इरोर पनि इस्टिमेट गरेँ कति आयो त इरोर भनेको अब यसको पहिला इरोर निकाल्नको लागि पहिला हामीलाई फर यही क्वेसनलाई मैले इरोर पनि निकालिदिएँ यही क्वेसनको है हामीलाई इरोडर त सोधेको त छैन है इरोड सोधेको त छैन अब इरोर निकाल्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि हामीले क्यालकुलेटर युज गर्नुपर्छ अनि त्यसपछि इरोर निकाल्नलाई हामी एगेन एगेन इर और इरोर को लागि इरोरको लागि इरोरको लागि इरोरको लागि के गर्ने त भन्दाखेरि क्वेसनले सोधेको छैन है माथि मैले कोइसनमा चाहिँ सोधेको थिएन मैले चाहिँ तिमीहरूलाई यही क्वेसनमा सबै अर्को क्वेसन पनि कभर होस् भनेर यसैलाई भनिदिएँ फेरि अर्को क्वेसन गर्नुभन्दा यसैमा इरोर इस्टिमेट गर्नु पऱ्यो इरोर निकाल भन्यो भने यो एक्ज्याक्ट भ्यालु होइन यसको एप्रोक्सिमेसन भ्यालु हो यसरी आउने भ्यालुलाई हामी एक्ज्याक्ट भ्यालु भन्दैनौँ एक्ज्याक्ट भ्यालु निकाल्नलाई त पहिला इरोर भनेको जहिले पनि इरोरको फर्मुला हुन्छ इरोर निकाल्न पऱ्यो भने भनेको जहिले पनि एक्ज्याक्ट भ्यालु माइनस हाम्रो एक्ज्याक्ट भ्यालु माइनस एक्ज्याक्ट भ्यालु माइनस एप्रोक्सिमेक्सन भ्यालु हो एप्रोक्सिमेक्सन भ्यालु एप्रोसिमेक्सन भ्यालु भनेको हामीले यो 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 भ्यालुलाई यो भ्यालु एप्रोक्सिमेक्सन भ्यालु भन्छ यसलाई फर एक्ज्याक्ट भ्यालु पहिला इरोरको लागि एक्ज्याक्ट भ्यालु निकालौँ एक्ज्याक्ट भ्यालु निकाल्नलाई नौ पहिले एक्ज्याक्ट भ्यालु निकालौ इन्ट्रिग्रेसन 0 टु 1 1 बाई एन वान प्लस एक्स डिएक्सको एक्ज्याक्ट इन्ट्रिग्रेसन गरे भने के आउँछ त भन्दाखेरि एलएन वान प्लस एक्स आउँछ 0 1 है एलएन वान प्लस एक्स हुन्छ यसको इन्ट्रिग्रेसन अनि एक्ज्याक्ट भ्याल्यु भनेको अब यो 1 मैले क्यालकुलेटर हान्दिनँ मसँग मैले क्यालकुलेटर मैले क्यालकुलेटर निकाल्ने एलएन माई 2 यो एक्सको भेल्यु अप्पर लिमिट माइनस लोअर लिमिट इलेभेनमा गऱ्यो यस्तो डिफरेन्ट गरेर एलएन वान एलएन टु माइनस एलन वान गरेर यसबाट एक्ज्याक्ट भ्यालु आउँछ उयो गेट एक्ज्याक्ट भ्यालु यसको निकाल्ने कति आउँछ क्यालकुलेटर भनेर एक्ज्याक्ट भ्यालु निकाल्ने एन्ड देन इरोर भनेर अनि देन देन इरोर भनेर अब एक्ज्याक्ट भ्यालु मलाई मैले निकालिनँ मैले यसलाई एक्स भनिदिएँ है अहिले मलाई निकालेको छैन क्यालकुलेटर हान्न मैले हालिनँ अहिले क्यालकुलेटरमा एलएन टू माइनस एलएन वान हाने एक्स एउटा भ्यालु आउँछ इरोर ए क्यालकुलेटरमा एउटा होइन देन इरोर भनेको चाहिँ इरोर भनेको चाहिँ के गर्ने त भन्दा अब एक्ज्याक्ट भ्यालु माइनस एक्ज्याक्ट भ्यालु भ्यालु माइनस एप्रोक्सिमेक्सन भ्यालु हाम्रो त्यो इटिरेसन हामीले अघि माथि कम्पोजिट ट्रापिटबाट निकालेकोलाई एप्रोसिमेक्सन भ्यालु भन्छ है त्यो भ्यालु चाहिँ जति एनको भ्यालु हामी जति लार्ज लिन्छौँ जति ठुलो लिन्छौँ एन जति धेरै लिन्छौँ त्यति त्यो एक्ज्याक्ट भ्यालु चाहिँ त्यो एप्रोक्सिमेसन भ्यालु चाहिँ त्यति एक्ज्याक्ट भ्यालुतिर टेन्स गर्छ त्यति धेरै त्यो डिफ्रेन्स चाहिँ एकदम थोर थोरै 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 हुँदै जान्छ जति धेरै एन लियो त्यति धेरै के हुन्छ त्यो इरोहरू चाहिँ कम हुँदै जान्छ एक्ज्याक्ट भ्यालु मैले निकालेँछ भने एक्स भनेको छु यहाँ से भनेको यो यति मैले निकाल्ने एक्स क्यालकुलेटर हानेर एक्ज्याक्ट भ्यालु निकाल्ने माइनस एप्रोक्सिमेसन भ्यालु हाम्रो कति आयो जिरो पोइन्ट सिक्स सिक्स सेभ सरी सिक्स जिरो पोइन्ट सिक्स सेभेन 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 जिरो वान आएको थियो त्यसलाई हामीले त्यो कम्पोजिट ट्राफिज रुलबाट निकालेको मान भ्यालुलाई हामीले एप्रोक्सिमेसन भ्यालु भन्छौँ यो भ्यालु भनेको हाम्रो एप्रोक्सिमेक्सन भ्यालु हो ए एप्रोक्सिमेक्सन भ्यालु यो भनेको एप्रोक्सिमेक्सन भ्यालु हो यो भनेको एक्ज्याक्ट भ्यालु हो एक्ज्याक्ट भ्यालु भनेको डाइरेक्ट इन्टिग्रेसन गरेर अनि डिफाइन्ड इन्टिकलको इलेभेनमा जसरी डाइरेक्ट इन्टिग्रेसन गरेर निकालेको भेल्यु वैल। एक्ज्याक्ट भ्यालु भन्ने अनि त्यो कम्पोजिट ट्राफिजल रुल लगाएर अथवा त्यो रुल लगाएर हाम्रो रुल लगाएर निकालेको भेल्युहरूलाई हामी एप्रोसिमसन भ्यालु भनेर भन्छौँ तिनीहरूको भेल्यु चाहिँ एरोर भन्यो भने यसरी इरोर इस्टिमेट गर भनेर भन्छ इरोर इस्टिमेट भन्छ इरो इरोहरूको लागि पहिला एक्ज्याक्ट भ्यालु चाहियो अनि इन एप्रोसिमेसन कहिलेकाहीँ अब इरोहरू निकाल्न सबै फङ्सनको इरोर निकाल्न हामी गाह्रो हुन्छ किन भन्दा सबै फङ्सन इन्टिकेसन हामी गर्न सक्दैनौँ सबै फङ्सनको इन्टिकेसन गर्न हामी सक्दैनौँ इन्टिकेसन गर्न सक्नेको त इरो एक्ज्याक्ट भ्यालु निकाल्न सकिन्छ अनि इरोर निकाल्न सकिन्छ इन्टिकेसनै गर्न नसक्ने फङ्सनहरू पनि छन् तिनीहरूको चाहिँ हामी इन्टिकेसन इरो निकाल्नलाई हामीलाई गाह्रो हुन्छ त्यही भएर यिनीहरूले चाहिँ एप्रोक्सिमेसन भ्यालु मात्रै दिन्छ त्यसको नेरेस्ट भ्यालु दिन्छ ठ्याक्कै एक्ज्याक्ट भ्यालु दिने होइन यो मेथड भयो कम्पोजिट ट्राफिजल रुल इरर निकाल्ने कुरा सबैमा यस्तै हो है सबै मेथडमा अब हामी सेमसन वान बाई थ्री रुल र सिमसन थ्री बाई एट रुल भनेर हामी दुइटा त्योसँग रिलेटेड दुइटा प्रब्लम गर्छौँ त्यसमा इररहरूलाई पनि एउटा क्वेसन हामी हेरौँ त्यसलाई सिमसन थ्री बाई वान बाई थ्री रुलले के भन्छ भन्ने कुरा हेरौँ ल र सिमसनको पहिला फर्मुला लेखौँ अनि त्यसपछि प्रोब्लम गरौँ ल सिमसन थ्री बाई एट रोल भन्ने एउटा पहिला फर्मुला लेखौँ सिमसन रोलको लागि फर्मुला अनि त्यसपछि हामी त्यसको प्रब्लम गरौँ त्यसरी नै सिम्सन थ्री बाई वान बाई थ्री रुल र थ्री सिमसन थ्री बाई एट रुल रुल छन् अब हामीसँग सोध्ने थ्री बाई एट त कमै सोध्छ प्राय त्यहाँ बुझ्नुपर्छ थ्री बाई एट कुन बेला लाउने थ्री वान बाई थ्री कुन बेला लाउने भन्ने कुरा थाहा हुनुपर्छ हामीलाई त्यो थाहा लाग्न भने गाह्रो हुन्छ जस्तो ल हामी पहिला अब सिमसन थ्री बाई एट वान बाई थ्री रुल भनेर अर्को रुल छ हाम्रो सिमसङ्स वान बाई थ्री रुल भनेर छ लेट यसले चाहिँ सिधै म फङ्सनसित केही भनिनँ सिधै भने सिमसङ वान बाई थ्री रुलले ए टु बी फर्मुला मैले लेखिनँ अरू स्टेटमेन्ट फर्मुला मात्रै जानै पुग्छ हामीलाई वान बाई त्यो डिएक्स इजिकल्स टू इक्व्यालेन्ट टू सरी यसमा पनि इक्वे इक्वल टू होइन इक्व्यालेन्ट टू बी माइनस ए बाई थ्री यान त्यहाँ चाहिँ टु यान थियो यसमा चाहिँ थ्री वान त्यही भएर थ्री बाई रुल वान बाई थ्रीले गर्ने अनि यसमा चाहिँ एफएफ एक्स नट यसमा पनि त्यही हो एक्स नट प्लस अनि फोर एफ एक्स वान प्लस टु एफ अफ एक्स वान अल्टरनेट हुँदै जान्छ है यसमा चाहिँ ख्याल गर्ने एफएफ एक्स टु अनि प्लस फोर एफअफ एक्स थ्री र है अल्टरनेट भएछ पहिला टुले मल्टिप्लाई गरेर टुले गर्यो फेरि फोरले अनि फेरि टुले यसरी अल्टरनेट हुँदै जान्छ एफ अफ एक्स फोर इभनमा चाहिँ टु आएको छ टुले मल्टिप्लाई गरेको छ अरूमा फोरले मल्टिप्लाई गरेको छ है प्लस डट डट हुँदै लास्टकोमा चाहिँ लास्टमा पनि लास्टको लागि केले पनि मल्टिप्लाई नगर्ने एफअप एफ सानो मात्रै लेख्थिने लास्ट अहिलेको चाहिँ सिमसँग टाइपिजिकमा पनि फर्स्ट र लास्टलाई केहीले मल्टिप्लाई गरेको थिएन यसमा पनि फर्स्ट र लास्टलाई मल्टिप्लाई नगर्ने अरूलाई चाहिँ पहिला फोरबाट स्टार्ट गर्ने अल्टरनेट फोर टू फोर टु फोर टू हुँदै जान्छ अब यहाँ पनि वेयर यान भनेको पनि के हो त भनेको यहाँ पनि अहिलेको जस्तै वेयर वेयर द क्लोज इन्टरबल वेयर द क्लोज इन्टरबल इन्टरबल हाम्रो क्लोज इन्टरबल एकमा एक बीलाई एकमा एक बीलाई चाहिँ एन एट सब इंटरवल में डिवाइड करने एक मैंने हेज बीन हेज बीन पार्टी पार्टीसन इंटूंटन सब इंटरवल सब इंटरवल एन सब इन्टरबल इन्टरभल्स ऐक जस्तै एक्स नट एक्स वान एक्स वान एक्स टू जसरी नै डर डर यहाँवटा सब इन्टरबलमा एक्स एन माइनस वान कमा एक्स इच अफ द लेन्थ कतिनीहरूको प्रत्येकको लेन्थ कति हुन्छ इच अफ द लेन्थ ऐकै हो लेन्थको कुरा त इच अफ द लेन्थ याज भनेको बी माइनस ए बाई यान हो यहाँ चाहिँ यो यान भनेको ख्याल गर्नुपर्ने स्टुडेन्टले वान बाई थ्री रुलमा यान मस्ट बी इभन हुनुपर्छ वान बाई थ्री रुल लाउनलाई यान मस्ट बी इभन अडको लागि यो फर्म लाउन मिल्दैन है वर यन मस्ट बी इभन इभनको लागि हामी यो फर्मुला लगाउँछौँ वान बाई थ्री रुल यान अडी अड छ भने वान बाई थ्री रुल लाउन पाइँदैन थ्री बाई एट रुल लाउनुपर्छ थ्री बाई एट रु ल इक्वेसनले भन्दैन सिमसन वान बाई थ्री रुल भन्यो भने अब भनेरै दियो भने त त्यहाँ पक्कै इभन दिन्छ नै कहिले कहीँ भन्दैन बाइजिङ द सिमसन रुल इभ्यालुएट द फलोइङ भनेर एउटा लिमिट्रिकल दिन्छ एनको भ्याल्यु अर दिएर आउँछ अनि त्यहाँ लगेर वान बाई थ्री रुल लाउनु पाइएन इन द्याट केस यु हेभ टु युज थ्री बाई एट रुल यदि अब इभन दिएछ सिमसन रुल युज गर्यो भने थ्री बाई एट वान बाई एट जुन लगाए पनि हुन्छ फेरि त्यसमा चा, चाहिँ थ्री बाई एटमा चाहिँ इभन अड जुन लगाए पनि दुइटैको लागि काम गर्छ इभन भए पनि एचको भ्याल्यु एनको भ्यालु अड भए पनि थ्री बाई एट रुल लाउन चाहिँ पाइन्छ सिमसनमा वान बाई थ्रीमा चाहिँ इभन एन भनेको मस्ट पे इभन हुनुपर्छ त्यही भएर ख्याल गर्नुपऱ्यो इभन दिएको छ भने मात्रै वान बाई थ्री रुल लाउनु पाइन्छ इभन यदि एनको भ्याल्यु इभन छैन भने वान बाई थ्री रुल लाउन पाइँदैन त्यति बेला थ्री बाई एट रुल लाउनुपर्छ एउटा प्रोब्लम गरौँ सिमसन थ्री बाई एट रुलबाट यसरी वान बाई थ्री रुलबाट एउटा प्रोब्लम गरौँ है त एउटा प्रोब्लम लिन्छु मैले फोर सिक्स मार्क्समा सोधेको क्वेसन रहेछ यो इभ्यालुएट यस्तो भन्यो इभ्यालुएट क्वेसन नम्बर हाम्रो थ्री यसमा पनि अब क्वेसन नम्बर टु आजको क्वेसन आजको क्लासको इभ्यालुएट इन्ट्रिग्रेसन जिरो टु वान इन्ट्रबल वान प्लस एक्स कि युजिङ युजिङ सिमसन वान बाई थ्री रुल भनेर यसरी दियो वान बाई थ्री रुल विथ यन इज इक्वल्स टु फोर भनेर दियो यानस टू फोर भनेर दियो सिधै क्वेसनले मेथड तोकेर दियो यो मेथडबाट गर भनेर कहिलेकाहीँ हामीलाई युजिङ सिमसन रुल मात्रै भन्छ नि यान गएर अड दिन्छ स्टुडेन्टले अडमा लाउँछ कि झुकाउनलाई के है, है स्टुडेन्टले अड हुँदा पनि सिमसन वान बाई थ्री रुल लाउँछ कि भनेर एउटा क्वेसन त्यस्तो पनि गराउनु अहिले अनि इभाल्युट यो छ अब सोलुसन सोलुसन हामीसँग गिभन छ हामीसँग सोलुसन वि हाइभ इन्ट्रिग्रेसन 0 टु 1 मैले अघि एफआफ एक्स भन्ने चीज लेख्न दुखेको अघिको क्वेशनमा यहाँ अब a भनेको हियर a भनेको 0 b भनेको 1 अनि n भनेको 4 दिएको छ क्वेशनले दिएको छ यसलाई विथ इन पोइन्ट 5 भनेर दिन पनि सक्छ n भनेको नम्बर्स अफ सब इन्टरवल हो सब इन्टरवल 4 फोर बनाउने भनेर छ अनि इन पोइन्ट फाइभवटा हुने भयो वान टू वान टू थ्री फोर एउटा फाइभ एउटा फोरवटा सब इन्टरबल यो ए भनेको एक्स नट एक्स वान एक्स टू एक्स थ्री एक्स फोर सब इन्टरबल बनाउने यो एक दुई तिन चारवटा सब इन्टरबल भयो अनि एफ अफ एक्स भनेको हाम्रो यति बेला यो फङ्सनमा हो अन्डर रुट वान प्लस एक्स कि भयो वान प्लस एक्सकी भयो अफ एक्स भनेको है त अब याद निकालौँ पहिला याच निकालौँ याच इजिकल्स टु बी माइनस ए बाई यान हो बी माइनस ए बाई यान हो याच भनेको ल बी माइनस ए बाई यान भन्ने बित्तिकै वान बाई फोर भयो यो भनेको जिरो पोइन्ट टु फाइभ एनको भ्यालु अहिलेको जस्तै भयो याच भनेको देन द नम्बर अफ इन पोइन्ट कति भयो देन देन नम् इन पोइन्ट आर के के हुने भयो त हाम्रो इन अ... पॉइंट्स आर अहिको जस्तै अब एक्स नट एन्ड भनेको एक्स नट भनेको हाम्रो जिरो भइहाल्यो एक्स भनेको लडेर जोड्यो भने जिरोमा लिरो पोइन्ट टू हुन्छ अनि एक्स भनेको हाम्रो हुन्छ जिरो हुन्छ टू भनेको हुन्छ हाम्रो जिरो हुन्छ अनि एक्स थ्री भनेको हुन्छ सरी यसरी जिरो यसरी एक्स यसरी यहाँ एक्स टू भयो एक्स थ्री भयो अनि एक्स फोर भनेको हाम्रो हुन्छ वान हुन्छ यसरी हाम्रो इन पोइन्ट अहिलेको जस्तै भयो यसमा पनि अब कम्पोज थ्री बाई वान बाई थ्री रुल लगाउँ नाउ बाई युजिङ कम्सेमसन्स वान बाई थ्री रुल सेम प्रोसेस त्यही हो फर्मुला मात्रै फरक भयो प्रोसेस चाहिँ सेम त्यही नै हो याद भनेको ठाउँमा हाम्रो बी माइनस ए बाई यान हो अब यान भनेको चाहिँ अघि जे त्यसमा पनि एमसमा पनि त्यही हुने भयो ल हाम्रो अब टेबल बनाऊ टेबल बनाऊ नाउ टेबल बनाऊ यहाँ चाहिँ इन्ड पोइन्ट्स अनि एफएफ एक्स भन्ने हाम्रो कति दिएको छ इजिकल्स टु अन्डर रुट वान प्लस एक्स स्क्वाय एक्स किब है एक्स 1 वान प्लस एक्स किब यो दिएको छ हामीलाई x एक्स भनेको अनि 1 2 3 1 2 3 फोर फाइभ फाइभ हो नाइन पोइन्ट एक्स नट लेखिराख्नु पर्थ्यो नि ल लेखौँ जिरो अनि यो एक्स जिरो पोइन्ट टू फाइभ डाइरेक्ट लेखौँ भयो भनेको यो भनेको जिरो हो यो भनेको जिरो पोइन्ट सेभेन फाइभ यो भनेको वान यसरी रा अब यसमा फङ्सनको भेल्यु x जिरो राख्दाखेरि फाइभ फाइभ एक्स कति आउँछ वान आउँछ लर राखौँ सिधै फङ्सन लेखेकै अब जिरो पोइन्ट को ठाउँमा 0.5 पोइन्ट फाइभ राख् जिरो पोइन्ट टू राख्यो भने हाम्रो एन्सर यसको भेल्यु आउँछ वान सेभेन एट चारवटा भ्यालु लेखौँ डेसिमल पछाडि अनि जिरो पोइन्ट फाइभ राख्यो एक्सव्यालु जिरो पोइन्ट फाइभ राख्यो भने हाम्रो आउँछ वान पोइन्ट जिरो सिक्स जिरो सेभेन आउँछ अनि त्यस्तै हाम्रो अर्को भ्यालु आउँछ एक्स भ्यालु जिरो पोइन्ट सेभेन फाइभ राख्यो भने जिरो पोइन्ट सेभेन फाइभ राख्यो भने हाम्रो भ्यालु आउँछ वान पोइन्ट वान नाइन टू फोर भ्यालु भन्ने भ्यालु आउँछ अनि त्यस्तै गएर एक्स भेल्यु फोर राख्यो भने एक्सको भ्याल्यु वान ल राख्यो भने यहाँ वान पोइन्ट फोर वान, वान, वान फोर टू आउँछ यसरी हामीले डाइरेक्ट निकाल्न अघिको जस्तो सबैमा फङ्सन भ्यालु लेखिराख्नु पर्दैन सिधै मैले एक्स नट राख्दा यो आयो एक्सको भेल्यु लर एफाइभ एक्समा लगाएर जिरो पोइन्ट टू फाइभ राख्दा अन्डर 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 वान प्लस जिरो पोइन्ट टू फाइभको किब राखेर सिम्प्लिफाई गरेर यो क्यालकुलेन यो आउँछ जिरो पोइन्ट फाइभ राख्दा यो आउँछ जिरो पोइन्ट सेभेन फाइभ राख्दा यो आउँछ सिम्प्लिफाई सिधै लेख्ने है त ल न बाई युजिङ बाई युजिङ सिम्सन्स वान बाई थ्री रोल सेमसन सेमसन्स वान बाई थ्री रोल यो रुलले के भन्छ त भन्दाखेरि 0 जिरो टु वान किब रु स्क्वायर रुट अफ वान प्लस एक्स किब डिएक्स इजिकल्स टु सरी इजिकल टु इक्व्यालेन्ट टु एच बाई थ्री अघि चाहिँ हामीले बी माइनस ए बाई बी माइनस ए बाई एनलाई Yes, suppose garegatium, so we have s by three here f of x naught, f of x naught plus, uh, plus two times f of x one x one plus two times f of x two uh, two times f of x two plus two times f of x three plus f of uh, x four. लास्ट यसरी यसरी सिमसन त फो हो नि त पहिला मल्टिप्लाई मल्टिप्लाइ गर्नुपऱ्यो फर्स्टमा फोर ले सेकेन्डमा टु ले अनि फेरि फोले अनि अनि सक्यो अब टुले मल्टिप्लाई गर्ने लास्टमा टूको पालो हो, थियो इन पोइन्टलाई कतिले पनि मल्टिप्लाई गर्नु परेन यो फो हो है यो, यो फो हो यो फोले हाम्रो फो यो फो हो फर्स्टमा सिमसन भने त कम्पोजिट ट्राइपोजिट लगाइएछ यो चाहिँ हाम्रो फो हो अनि फर्स्टमा फोरले अनि टुले अनि फोरले त्यसै अल्टरनेट गर्दै जाने हो अनि सकिएपछि लास्टमा यदि लास्टको र फर्स्टको लागि केहीले पनि मल्टिप्लाइ नगर्ने कुनै पनि कन्सेप्ट अघि सिम कम्पोजिट ट्राफिसेडमा पनि त्यही थियो अहिले यसमा पनि ठ्याक्कै त्यही रुल आइडिया लगाउने है यसमा पनि त्यही लगाउने ल अब यो भनेको जिरो पोइन्ट हाम्रो एचको भ्यालु जिरो पोइन्ट टू फाइभ आएको थियो जिरो पोइन्ट टू फाइभ बाई थ्री अनि एफ अफ एक्स नट भनेको हाम्रो वान थियो यो फोर है अब यहाँ मैले यो चाहिँ फोर हो यो फो, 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 फो फो आ, फोर यहाँ पनि फोर यहाँ पनि फोर इन्टु फोर है फोरले मल्टिप्लाई गरेको भनेपछि अब फोर इन्टु हाम्रो एफएफ एक्स वानको भ्यालु आएको थियो वान पोइन्ट जिरो जिरो सेभेन एट आएको थियो अनि त्यसपछि प्लस टु इन्टु वान पोइन्ट जिरो सिक्स जिरो सेभेन आएको थियो प्लस फोर इन्टु एफएफ एक्स थ्रीको भेल्यु कति आएको थियो भन्दा एक्स थ्री यसलाई एक्स थ्री भनेको यसको भेल्यु राख्दा वान पोइन्ट वान नाइन टू फोर आएको थियो अनि त्यस्तै प्लस एफअफ एक्सको भ्यालु कति आएको थियो त भन्दा वान पोइन्ट फोर वान फोर टू आएको थियो ल अब यसलाई एड गरिदिएर क्यालकुलेटर हान्यो भने सबै एड गरेर क्यालकुलेटर हान्यो भने एड गरिदियो भने हाम्रो आउँछ टोटल वान पोइन्ट वान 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 फोर आन्सर आउँछ ल क्यालकुलेटर हान्यो भने है यसरी यो सिक्स मार्क्समा सोधेको क्वेसन यति सजिलो क्वेसन सजिलो छोटो कोइसन सजिलो र कम सिक्स मार्क्समा सोधेको क्वेसन थियो भनेपछि यसरी वान बाई थ्री रुलबाट हामीले यसरी सल्भ गऱ्यौँ अब हामी एउटा मेथड छ लास्ट हाम्रो थ्री बाई एट थ्री बाई एट भनेको त खासै सोधेको छैन थ्री बाई एट युज गरेर भनेर तर झुक्काउनलाई स्टुललाई त एनको भ्यालु अड दिएको सिमसन रुल युज गरेर भने चाहिँ एनको भ्यालु अड दिएको छ त्यस्तो कोइसन छ हामीसँग थ्री बाई एट पहिला थ्री बाई एट रुल लेखौँ अनि त्यसपछि हामी तो उसको एवं प्रोब्लम कर थ्री बाई एट टुल्ले तो भादा खेल सैमसन थ्री बाई एट रूल सीधे डाइरेक्ट लिखा अर लैंग्वेज कहीं न लेखिकन सैमसन सैमसन थ्री बाई एट टुलरेक्ट लिख सैमसन थ्री बाई एट रुल भनेर लेखौँ यसको फर्मुला हुन्छ यसको फर्मुला ए, बी, ए टु, टु एट, बी एफएफ एक्स डिएक्स इजिकस टु थ्री इक्व्यारेन्ट टू सरी इक्व्यारेन्ट टु थ्री एच बाई एट थ्री बाई एट भएको हुनाले एचलाई थ्री बाई एटले डिभाइड गरेको कि याच भनेको त्यही हो हाम्रो बी माइनस ए बाई यान नै हो यसलाई यसको ठाउँमा बी माइनस ए बाई यान लेखे पनि हुन्थ्यो अर्थात् ल बी अहिले एकचोटि हामीले याच लेख्यौँ है याच भन्नु र एचको भेल्यु चाहिँ जहाँ पनि त्यही हो बी माइनस एचएजी कस्तो जहिले पनि बी माइनस ए बाई नै हो यसमा पनि अगाडिको फर्मुला पनि सिधै एच बाई थ्री लेख्थ्यो भने हुन्थ्यो फर्मुलामा थ्री वान बाई थ्रीमा अनि ट्राइ कम्पोजिट ट्राइपोजिट अनुरूपमा गएर सिधै एच बाई टू लेखेको भए पनि हुन्थ्यो हाम्रो बी माइनस ए बाई टू एच थियो कम्पोजिटमा थ्री बाईमा चाहिँ वान बाई थ्री एच थियो थ्री एन थियो सरी थ्री एन थियो अनि यसमा चाहिँ सिधै बी माइनस ए बाई थ्री इन्टु बी माइनस ए बाई एट एन लेखेको भए पनि हुन्थ्यो छिटै याद लेख्थ्यौँ त्यसको ठाउँमा ठिकै छ अनि एफ अफ एक्स नट यसमा फेरि सबैलाई पहिला फर्स्टको दुईवटा थ्रीले मल्टिप्लाई गर्ने अनि फेरि टुले मल्टिप्लाई गर्ने अनि एकचोटि टुले मल्टिप्लाई यस्तो छ यसको यसको रुल फेरि हि जति यो पछि लेटेस्ट भर्जन हो जति पछि क त्यसले त्यसलाई दिने एक्ज्याक्ट यिनीहरू एप्रोसिमेसन भ्यालु भएको हुनाले एउटै मेथडलाई पनि हामी दुईवटा तिनवटा मेथडले गर्न सक्छौँ एउटै एप्रोक्सिमेसन एउटाले दिँदा अर्कोले अलि इरियो कम आउँछ अर्कोबाट गर्दा कुन चाहिँ बेस्ट भन्ने कुराले हामीलाई त्यो चाहिएन जस यी मेथडहरूले सबैले एप्रोक्सिमेसन भ्यालु दिन्छन् थ्री एफ अफ एक्स वान प्लस थ्री एफ अफ फर्स्टको दुइटालाई थ्रीले मल्टिप्लाइ गरेपछि फेरि प्लस टूले मल्टिप्लाई गरिदिने टु एफएफ एक्स थ्री गर्ने अनि फेरि फेरि टुले दुईचोटि टूले थ्री मल्टिप्लाई गर्ने थ्री एफ अफ एक्स फोर प्लस थ्री एफ अफ एक्स फाइभ अनि फेरि टुले मल्टिप्लाई गर्ने एकचोटि है फेरि टुले एफ एक्स सिक्स गर्ने प्लस डट डट गर्दै जाने लास्टमा चाहिँ केहीले पनि मल्टिप्ला लास्टमा चाहिँ केहीले पनि मल्टिप्लाइ कुनै पनि मेथडमा लास्ट र फर्स्टलाई केहीले पनि मल्टिप्लाई गरेको छैन ट्राप्रिज कम्पोजिट ट्राप्रिज कम्पोजिट ट्राप्रिज लोटमा सबैलाई टुले मल्टिप्लाइ गरेको थियो अनि सिमसन वान बाई थ्रीमा चाहिँ पहिला फोरले अनि टूले फोरले टुले हुँदै गएको थियो वान बाई थ्री बाई एट टूमा चाहिँ फर्स्ट र लास्टलाई चाहिँ केले गरेको छैन फर्स्टको दुइटालाई थ्रीले गर्ने टूले गर्ने अनि फेरि दुइटालाई थ्रीले गर्ने फेरि टुले गर्ने त्यसरी त्यसरी मिलाउने वेयर एन भनेको चाहिँ वेयर एन भनेको एन इज अड एज वेल एज इभन यो फर्मुला चाहिँ इभन इभनसुकै होस् एन्ड यान अर यानि इभन अर अरूहरू जे पनि हुनसक्छ जे पा दुइटैलाई युज गर्न पाइन्छ यो फर्मुला चाहिँ अब इभनलाई माथिको सिमसन रुल थुनवाई थ्री चाहिँ इभनलाई मात्रै हो यो रुल चाहिँ दुइटैलाई युज गर्ने भनेर भनिहाल्छ ल अब हामी यसलाईबाट एउटा प्रब्लम गरौँ यसकोबाट पनि एउटा प्रब्लम गरौँ खास मेथड सबै त्यही नै हो अब याच निकाल्ने यहाँ निकाल्ने या इन पोइन्ट निकाल्ने कतिवटा इन पोइन्ट दिन्छ त्यसरी हामी त्यसपछि गर्ने एउटा क्वेसन गरौँ यसको चाहिँ हामीलाई यस्तो छ एउटा क्वेसन चाहिँ एकचोटि सोध्या रहेछ थ्री बाई एट पनि एकचोटि सोधिछ ताकि थ्री बाई एट भनेर सोधेको छैन यस्तरी सोध्या रहेछ कि यो झुक्क्याउनलाई स्टुडेन्टलाई झुक्काउनको लागि यस्तो क्वेसन सोधिसन नम्बर थ्री आजको लागि एप्लाई सेमसन्स सेमसन्स रुल टू एप्रोक्सिमेट इसको एप्रोक्सिमेट वैल्यू निकालना, टू एप्रोक्सिमेट द वैल्यू ऑफ वैल्यू ऑफ इंट्रिग्रेसन वन टू फोर ई पावर एक्स एल एन एक्स डीएक्स विथ यू थ्री बनो र त एप्रोक्सिमेट भ्यालु निकाल्ने एनको भ्यालु थ्री राखेर अरे एनको भेल्यु थ्री भन्ने बित्तिकै सिमसन रुल लाउने एनको भ्याल्यु थ्री भनेपछि यसले इन्डाइरेक्टली के भन्यो त डाइरेक्ट थ्री बाई एट रुल युज गर भनेर भनेन है थ्री बाई एट रुल युज गरेर भनेन डाइरेक्ट के भन्यो त भन्दा एनको भ्यालु थ्री भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दा वी हेभ टु युज थ्री बाई एट रुल है वी क्यान नट युज वान बाई थ्री रुल के भन्दा एनवाई थ्रीमा एनको एयर इमन हुनुपर्छ यहाँ चाहिँ अड भनेपछि यो नभने पनि हामी थ्री बाई एट रुल युज गर्नुपर्छ यहाँ चाहिँ स्टुल यसरी थाहा पाउनु पऱ्यो ल गरौँ सोलुसन ल अड भएको कारणले यो थ्री बाई एट रुल युज गर्नु पऱ्यो हेयर ऊ हाइप सिधै लेखेँ मैले ए भनेको हाम्रो वान छ बी भनेको हाम्रो फोर छ अनि एफ अफ एन भनेको थ्री छ एफ अफ एक्स भनेको हामीसँग इको पावर एक्स इको पावर एक्स एलएन एक्स क्यालकुलेटर हान्ने है यसको निकाल्नुलाई ल अब याचको भ्याल्यु निकालौँ याच भनेको हाम्रो अहिले जहाँ पनि बी माइनस ए बाई यान नै हो बी माइनस ए बाई यान भयो यान भनेको हाम्रो यान हो बी माइनस ए भनेको 4 माइनस वान बाई थ्री भयो भनेको 1 रहेछ या लेंथ चाहिँ लेन्थ अफ इन्टरवल चाहिँ 1 रहेछ सबैको 1 1 लेंथ रहेछ भनेको यो एक्स नट हाम्रो एक्स नट भनेको ए भयो ए भनेको 1 एक्स एन अब एक्स वान भनेको हाम्रो यसमा एच एड गरिदिने टु आयो एच भनेको हाम्रो वान वान रहेछ सबैको लेन्थ कतिवटा इन्टरभल एन भनेको तिनवटा सब इन्टरभल भनेपछि वान वान सबैको लेन्थ अब एक्स टू भनेको हाम्रो यसमा वानहरू थ्री भयो अनि एक्स थ्री भनेको हाम्रो फोर भयो यसरी हाम्रो दस वी हाइभ दस उोर एनको भ्यालु थ्री हुँदाखेरि फोर इन पोइन्ट आयो फोर इन पोइन्ट्स विचार एक्स नट भनेको वान भइहाल्यो एक्स टू भनेको हाम्रो टु भयो एक्स थ्री भनेको हाम्रो थ्री भयो एक्स फोर भनेको हाम्रो फोर भयो यसरी चारवटा इन पोइन्ट आए अब टेबल बनाऊ टेबल बनाऊ एक्स इन पोइन्ट भनौँ यता अनि एफ्याक्स इजिकल्स टू भनौँ सिधै एफिकल्स टू कति छ त इको पावर एक्स एल एन्ड एक्स छ यहाँ भ्याल्यु राख अडाइन पोइन्ट वान टू थ्री फोर ल एक्स नट भनेको हाम्रो वान टू थ्री फोर राखौँ एक्स भ्याल्यु वान टू थ्री फोर राख्दा सिधै ल एक्स नट भनेर लेखे पनि हुन्छ न लेखे पनि हुन्छ एक्स वान हो यो यो एक्स टू भयो यो एक्स थ्री भयो ल एक्स नट ल यहाँलाई राख्यो भने रा इको पावर एक्समा लगेर क्यालकुलेटर आना, 0 जिरो र एफएक्स जिरो निकाल उयो सरी एफएफ वान इको पावर वान इन्टु एलएन एक्स यो एलएनएक्स एलएन वान भयो यसको भेल्यु जहिले पनि वान आउँछ इन्भर्स फङ्सन यिनीहरू क्यालकुलेटर सरी जिरो आउँछ इले एलएनएन इल इल, भनेको जिरो हुन्छ जिरो आउँछ क्यालकुलेटर हान्यो भने हामीले त्यो सोच्नु परेन क्यालकुलेटर हान्ने अनि एक्सको भ्यालु टू राख्ने अफ टू निकाल्ने अफ टू भनेको इको पावर टू इन्टु एलएन टू गऱ्यो भने हाम्रो एन्सर आउँछ फाइभ पोइन्ट वान टू वान सेभेन लेख्यो चारवटा लेखौँ ल क्यालकुलेटर हान्ने है सिधै केही गर्नु पर्दैन क्यालकुलेटर हान्ने अनि एक्स थ्री र रहा, थ्री राख्यो भने हाम्रो ट्वेन्टी टु पोइन्ट ट्वेन्टी टु पोइन्ट जिरो सिक्स सिक्स आउँछ टु आउँछ अनि अर्को फोर राख्यो भने सेभेन्टी फाइभ पोइन्ट सिक्स एट नाइन वान आउँछ क्यालकुलेटर बने सिधै हाल्यो भने है त यसरी यसरी हाम्रो इन पोइन्टमा आउँछ ल सेन्स एन्डिकल्स टु थ्री भनेर भन् लेखौँ सेन्स सेन्स एन इक्व टू थ्री यू अड हो विच इज अड विच इज अड सो वी मस्ट, सो वी हेव टु एप्लाय यूज वी हैव टू यूज सैमसन थ्री बाई एट रूल सैमसन थ्री बाई एट रूल लूज कर थ्री बाई एट रूल यूज कर इंटीग्रेशन वन टू फोर इको पावर एक्स एलेन एक्स डी एक्स इजिक्स एप्रोक्सिमेट टू अब थ्री बाई थ्री एच बाई एट अफ अफ एक्स नट एफ अफ एक्स नट प्लस थ्री एफ अफ एक्सन दुईचोटी थ्री मल्टिप्लाई करने अल्ल टू एक्स टू ए यसमा त दुई टुले मल्टिप्लाई गर्नै पुगेन सकियो थ्रीले मल्टिप्लाइ दुईचोटि अब लास्टमा त याफ एक्स थ्री हुन्छ थ्रीलाई लास्टको लागि केही बेला पनि मल्टिप्लाई गर्ने होइन है लास्टमा छोड्ने एक्सएन भन्ने ठाउँमा अहिले एक्स थ्री आयो एक्स जिरो भन्ने ठाउँमा एक्सान भनेको ठाउँमा एक्स थ्री आयो भनेपछि थ्री थ्रीले टु अब यदि अर्को पनि इन पोइन्ट भएको भए अर्को पनि फङ्सन भ्यालु भएको भए त्यति बेला चाहिँ थ्रीले मल्टिप्लाइ गर्नु पर्थ्यो है त टुले मल्टिप्लाई गर्नु पर्थ्यो अब लर राख्थ्यौँ थ्री इन्टु एचको भेल्यु हाम्रो आएको वान बाई एट यो भनेको जिरो प्लस थ्री इन्टु फाइभ पोइन्ट वान टू वान सेभेन प्लस थ्री इन्टु हाम्रो हुन्छ एक्स टू भनेको चाहिँ ट्वेन्टी टु पोइन्ट जिरो सिक्स सिक्स टू प्लस सेभेन्टी फाइभ पोइन्ट सिक्स एट नाइन वान भनेर यसरी आयो ल अब यसको क्यालकुलेटर राखिदिउँ यसलाई दियो भने एन्सर आउँछ फिफ्टी एट पोइन्ट फिफ्टी एट पोइन्ट नाइन सिक्स नाइन एट यस्तो समथिङ आउँदो रहेछ ल यसरी हाम्रो यो सिमसन थ्री बाई एट रुलले पनि हामीले यसरी सल्भ गर्न सक्छौँ भनेपछि इभन भएको अड भएको हुनाले हामीले थ्री बाई एट सिमसन मात्रै भनेको थियो अब थ्री बाई एट भनेर केही पनि भनेन र सिमसन इप्लाइज सिमसन थ्री रुल टु एप्रोक्सिमेट द भ्यालु अफ भन्यो एमको एयरले इभन दियो भने यु क्यान युज थ्री बाई एट रुल अर यु क्यान युज वान बाई थ्री इभनको केसमा जुन पनि युज गर्न सकिन्छ अर्को केसमा चाहिँ एप्लाई थ्री बाई एट मात्रै हुन्छ जहिले पनि अब इरोरको केसमा पनि अब इरोर त यो फङ्सनको इरोर निकाल्न हामीलाई यसको इन्टिगेसन गर्न त्यति सजिलो छैन पक्कै यसको इन्टिगेसन गर्न एक्ज्याक्ट भ्याल्यु निकाल्न गाह्रै होला पक्कै इरोर निकाल्नलाई सोधिहाल्यो भने पनि एकदम सिम्पल खालको फङ्सनको इरोर निकाल्न भनेर सोध्छ स्टिमर त इरोर भनेर सोध्छ इरोर निकाल्ने केसमा चाहिँ अलिक सिम्पल खालको फङ्सहरूको किन एक्ज्याक्ट भेल्यु निकाल्नुपर्छ हामीलाई एक्ज्याक्ट भ्याल्यालु निकाल्न सकिएन भने इरोर निकाल्न सकिँदैन अघि मैले इरोरको एउटा कोइसन गरिदिएँ इरोरको क्वेसनहरू पनि त्यस्तै कोइसनहरू छन् हेर्ने हेर्नेमा बड़ा। मार्क, मार्क जस्तो एउटा कोइसन यहाँ युज इररसँग सम्बन्धित क्वेसन यस्तो कोइसन छ एउटा इररसँग सिम्पल खालको इन्डिकेसन निकाल्ने पहिला अनि इरर निकाल्ने सिक्स मार्क्स टु मार्क्समा सोधेको क्वेसन इरर मात्रै ट्यापिजियल टुलबाट यही भ्यालु निकाल्ने अनि जस्तो इरर भनेर सिम्पल खालका कोइसनहरूबाट इरर पनि सोधेको छ इरर अघि मैले गरेँ एउटा त्यसैलाई त्यही अघि क्वेसन सोधेको रहेछ फोर मार्क्समा त्यहीको मैले सुरुमा गरेको क्वेसनलाई एउटा अर्को टु थाउजन्ड अलिकति मैले सिक्सटी नाइनमा यो इक्वेसनको चाहिँ यस्तो खालको क्वेसनको चाहिँ जिरो टु वान वान डिएक्स ओभर वान प्लस एक्स एन इजिकल्स टु फोर भन्ने फङ्सनको चाहिँ यसको चाहिँ पहिला ट्यापिजल ट्यापिजबाट निकाल अनि फेरि इरोर पनि निकाल भनेर छ एक्ज्याक्ट भ्याल्युसँग एक्चुअल भेल्युसँग इरोर इस्टिमेट गर भनेर सोधेको छ इरोर भन्यो भने पहिला ट्र्याक जे मेथडबाट भन्छ पहिला त्यो मेथडबाट भ्यालु निकाल्ने एप्रोक्सिमेट भ्यालु निकाल्ने इनर निकाल्नुलाई त एक्ज्याक्ट भ्यालु निकाल्ने अनि एक्ज्याक्ट भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु गर्ने इनर आउँछ यस्तै कोइसनहरू सोध्याएको छ खासै गाह्रो क्वेसन त्यस्तो सोधेको छैन इक्जाममा अहिलेसम्म हामीले ओल्ड स्कुलबाट हामीले ओल्ड स्कुलबाट कोइसन हेरेको हेर्दाखेरि त्यति धेरै गाह्रो क्वेसनहरू सोधेको छैन यसरी कहिलेकाहीँ एउटा कोइसन है मैले सानो एउटा कोइसन भनिदिनु मन लाग्यो याच दिन्छ यान नदिकन याच पनि दिन सक्छ है हामीलाई कोइसनहरूमा कहिलेकाहीँ याच दिन्छ जस्तो एउटा कोइसन रहेछ यहाँ विथ याच इज इक टु यति भनेर लेन्थ दियो सिधै यान दिएन भने त्यस्तो बेलामा हामीले याचको हेल्प यानको भ्यालु फाइन गर्नुपर्छ इन द्याट केस यु हेभ टु फाइन्ड यान जस्तो याच दिएको क्वेसन लेन्थ दिएको हुनुहुँदैन डाइरेक्ट याच दिएको जस्तो यस्तो भनिदियो एउटा है क्वेसन नम्बर फोर मैले थोरै हिन्स मात्रै दिन्छु कोइसन नम्बर फोरमा एप्रोक्सिमेट इसको वैल्यू निकाला एप्रोक्सिमेट वैल्यू निकाला एप एप्रोक्सिमेट जीरो टू टू अवर एक्स डी एक्स को वैल्यू यूजिंग यूजिंग सीमसन वन बाय थ्री रूल विथ विथ याच इज टू वन बाय टू दी एन ना एच दियो इन द्याट केस यु हेभ टु फाइन्ड एन फर्स्ट सोल्युसन मैले यहाँ एच निकालिदिन्छु एन निकालिदिन्छु कसरी सिधै एच दिए भएको यस्तो क्वेसन एउटा नयाँ डिफ्रेन्ट क्वेसनहरूको याच ए भनेको जिरो बी भनेको टू एफ अफ एक्स भनेको हाम्रो चाहिँ टुको पावर एक्स अनि याच दिएछ याच भनेको वान बाई टू एचको फर्ममा जहिले पनि याच भनेको जुनसुकै मेथडमा पनि है सिमसन होस् ट्रापिजल होस् जुनसुकै मेथडमा पनि एचएजी कस्तो जहिले पनि बी माइनस ए बाई एन हुन्छ तर्पोर नाउ याच इजिकल्स टू के हो त फर्मुला बी माइनस ए बाई यान हो जुन सुकैमा पनि है अनि हामीले याच भनेको जहाँ पनि बी माइनस ए बाई यान भनेका छौँ याच भनेको वान बाई टू राख्ने अनि बी भनेको हाम्रो टु माइनस ए बाई सरी ए भ्यालु जिरो अनि यान क्रस मल्टिप्लाई गर क्रस मल्टिप्लाई गरिसकेपछि टु इजिकल्स टु टु इन्टु ल क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ त भन्दाखेरि यान इजिकल्स टु टू इन्टु टू भनेको फोर आयो एनको भेल्यु फोर आयो देयर फोर यान इजिकल्स टू फोर रहेछ यति बेला अब यान था भइसकेपछि त एज निकाल्नै परेन झन् एज दिएकै छ एन थाहा भयो अब नम्बर अफ इन पोइन्ट कति यान यसलाई चाहिँ अब यान भनेको नम्बर अफ इन्टरबल यसलाई जिरो टु टूको भए लेन्थलाई चाहिँ फोर पोइन्टमा डिभाइड गर्नुपऱ्यो हाम्रो एक्स एक्स आउनु इजिकल्स टू टू भयो अब यहाँ लेन्थ भनेको हाम्रो वान बाई टू छ भन्ने बित्तिकै यो जिरो यो वान बाई टू भयो यो यो एक्स यो वान भयो यो थ्री भाई फो भाई यो बाई फोर भयो यो टू भयो यसरी चाहिँ लेन्थहरू यिनी पोइन्टहरू हाम्रो एक्स नट भनेको जिरो एक्स भनेको हाम्रो वान बाई टू अनि थ्री भनेको एक्स टू भनेको वान एक्स थ्री भनेको एक्स थ्री भनेको चाहिँ हाम्रो एन क्को ए फोर भने चाहिँ तिन पोइन्ट पाँचवटा फाइभबाट आउनुभयो होइन एक्स थ्री भनेको थ्री बाई फोर र एक्स फोर भनेको एक्स फाइभ भनेको सरी यहाँ एक्स वान एक्स टू एक्स थ्री एक्स एक्स नट एक्स वान टू थ्री फोर भनेको एक्स फोर भनेको चाहिँ टू भयो यसरी चाहिँ फाइभवटा पोइन्ट भयो यसरी कहिले कहिले यान दिएको हुन्छ है या यान नदिकन याच पनि सक्छ याद दिएको केसमा चाहिँ यसरी यहाँ निकाल्नु पऱ्यो ल यसरी हामीले डिफ्रेन्ट खालको क्वेसनहरू गऱ्यौँ यसलाई प्र्याक्टिस गर्ने ओल्ड स्कुलबाट अरू कोइसनहरू पनि यस्तै कोइसनहरू प्र्याक्टिस गर्ने है त ल आजलाई यति गरौँ